नमस्कार, म टेक नारायण भट्टराई। नेपालको नागरिकताले छोरा र छोरीमा विभेद गर्यो भनेर यति बेला निकै बहस चलेको छ। पहिले छोराको हकमा प्रावधान हेर्नुस् है। हेर केटा, तँलाई विदेशी पत्नी ल्याउँदा कुनै बाधा छैन, तैँले ल्याएको बुहारीलाई नागरिकता तत्कालै मिल्छ र तिमीहरूका सन्तानले बकाइदा वंशजको नागरिकता पाउँछौ। अनि देशको राष्ट्रपति, प्रधानमन्त्री, प्रधान सेनापति, प्रधान न्यायाधीश, सभामुख जस्ता प्रमुख पद पाउन कुनै बाधा छैन। यो हो छोराको हकमा राज्यले गरेको व्यवस्था। अब उही राज्यले छोरीको हकमा गरेको व्यवस्था पनि हेर्नुस्। हेरकेटी विदेशी पुरुषसँग बिहे गरिस् भने बाधा नै बाधा छ है। तेरो पतिलाई जीवनभर नेपाली नागरिकता नसिबमा हुने छैन, उसले नागरिकता पाउँदैन नै। त्यसमाथि तेरा सन्तानले पनि केवल अङ्गीकृत नागरिकता मात्र पाउँछन्, वंशजको नागरिकता पाउँदैनन्। र अर्को कुरा, वंशजको नागरिकता नपाइसकेपछि भोलि उनीहरू राष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, प्रधान सेनापति जस्तो प्रमुख पदमा बस्न पनि पाउँदैनन्। राज्य 1, दृष्टि 2। छोरालाई सहुलियत, छोरीलाई करिब नसियत भनेर अहिले चर्चा बहस छ। लैङ्गिक विभेद भयो भनेर हो। दर्शकवृन्द, प्रक्रिया मिचेर सत्ता सौदाबाजीमा लहसिएर देउबा सरकारले संसदमा पेश गरेको नागरिकता विधेयक पारित भएको छ। प्रक्रिया र नियतमा त प्रश्न र बहस छ नै। त्योभन्दा बढी महिला र पुरुषमा विभेद भयो भन्ने चर्को स्वर उठेको छ। राज्य तहबाटै पुरुषलाई राष्ट्रवादी आसनमा र महिलालाई शङ्काको कठघारामा राखियो भन्दै विरोध भइरहेको छ। महिला र पुरुषलाई समान हक दिँदा राष्ट्रियता खतरामा पर्ने भाष्य यो नागरिकताको प्रावधानमा छिपेको छ, अन्तर्निहित छ। अनि लामो बहस विमर्शबाट संसदीय समितिले पारित गरेको 7 वर्षे वैवाहिक अङ्गीकृत प्रावधान किन हटाइयो? के हो नियत? प्रश्न यो झन् पेचिलो छ। हेर्नुहोस् है, नेपाली महिलाले चिनिया पुरुषसँग बिहे गरिन् भने 5 वर्षसम्म प्रत्येक वर्ष नवीकरण हुने गरी भिसा पाउँछिन्। 5 वर्षका लागि नवीकरण प्रत्येक वर्ष हुने गरी भिसा, र 5 वर्षपछि मात्र स्थायी बसोबासका लागि निवेदन दिन पाउने ढोका खुल्छ। बस स्थायी बसोबासका लागि अनुमति पाउनकै लागि 5 वर्ष, नागरिकता पाउने त कुरै छैन। करिब असम्भव जस्तै छ। त्यहाँका अधिकारीहरूको तजबिजमा भर पर्छ। तर पनि महिला र पुरुषमा विभेद भने त्यहाँ छैन। चीनको कुरा, बिहे गरी आउने बुहारी होस् वा ज्वाइँ होस्, मापदण्ड समान छ हाम्रो छिमेकी चीनमा। भुटानमा बिहे गरेर आएकी महिलाले तब नागरिकता पाउँछिन् जब उनीबाट जन्मेको बच्चाले नागरिकता पाउँछ। भारत, श्रीलङ्का, अफगानिस्तानमा विवाह भएको 7 वर्षपछि वैवाहिक अङ्गीकृत नागरिकता दिने व्यवस्था छ। मालदिप्समा 12 वर्ष छ, पाकिस्तानमा 5 वर्ष छ, बङ्गलादेशमा 2 वर्ष छ। सबैजसो देशमा वैवाहिक नागरिकताका लागि निश्चित समय कुर्नुपर्ने हद म्याद तोकिँदा नेपालमा किन बिहे हुने बित्तिकै नागरिकता दिने सर्वाधिक चासोको प्रश्न भने यो छ। लगायत नागरिकताको विषय आज बहसमा हामी हुनेछौँ। यो आजको संवाद नागरिकता केन्द्रित हुनेछ र यो नागरिकताको सवालमा, यो विषयमा मुखर एकजना अतिथिसँग म छु। मधेस प्रदेशका पूर्व प्रदेश प्रमुख एवं राजनीतिक विश्लेषक डाक्टर राजेश ऐराजलाई संवादमा स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ। अब यो पहिलो प्रश्न हो डाक्टर साहब, कि बुहारी र ज्वाइँमा यो अहिलेको नागरिकताको प्रावधानले विभेद गर्यो। राज्य यति विभेदी हुन मिल्दैन। राज्यले लिङ्गका आधारमा विभेद गर्न पाउँदैन। हाम्रो संविधानमा लिङ्गमा हुने विभेद निषेध छ। के भन्नुहुन्छ? म सहमत छु यो विषयमा। राज्यका लागि छोरा होस्, छोरी होस्, ज्वाइँ होस्, बुहारी होस्, त्यसमा फरक व्यवहार राज्यले गर्न पाउँदैन। राज्य सबैको साझा हो। राज्यले जुन व्यवहार बुहारीको लागि गर्दैछ त्यही व्यवहार ज्वाइँको लागि गर्नुपर्छ। त्यही भएर यो विषयमा मेरो बुझाइ के छ भने राज्यले महिलाको हकमा गलत गरे। तर नागरिकता भन्ने कुरा चाहिँ बडा गम्भीर विषय हो कुनै पनि देशका लागि।
नागरिकताले त्यो देशको भूमि, त्यो देशको भावना, त्यो देशको भविष्यको निर्धारण गर्छ। नागरिकतामा यदि तपाईँले खुल्ला गरिदिनु भयो, सहज गरिदिनु भयो भने शक्ति केन्द्रहरूले आफ्ना मान्छे खटाएर पठाएर त्यो देशको राजनीति, त्यो देशको अर्थतन्त्र, त्यो देशको अरू व्यवस्थाहरू बिस्तारै बिस्तारै आफ्नो हातमा लिन्छ र रैथानेहरू त्यहाँ चाहिँ सुरुमा अल्पमतमा पर्ने र पछि गएर त्यो देशभित्र बस्न नसक्ने वा बस्नु पर्यो भने दमन सहेर बस्नुपर्ने स्थिति हुन्छ। विश्वका थुप्रै मुलुकको विषयमा तपाईँले पनि ज्ञान छ। तर मेरो बुझाइ के छ भने नागरिकता भनेको देशकै भूमि। यहाँनिर हेर अलिकति प्रश्न हुँदै जाउँ है। तपाईँले तर किन्तु परन्त जोडेर जुन लैङ्गिक असमानता प्रकट भएको छ त्यो आवश्यक थियो, संवेदनशीलताका हिसाबले त्यहाँनिर ख्याल गर्नुपर्ने ठिक थियो, ठिक भयो भन्ने हो। त्यो विशुद्ध रूपमा गलत हो। राज्यले छोरीका लागि वा ज्वाइँको लागि फरक व्यवहार गर्नु हुँदैन। हो, वंशजका लागि र नवनागरिकका लागि फरक व्यवहार हुनुपर्छ है। जसको पुस्तौँ पुस्त नेपालमा बसेको छ, जसले नेपालको दुःख भोगेको छ, जसको कहीँ पुस्तले नेपाल राम्रो होला, स्वशासन होला, समृद्धि होला भनेर देशको माटोसँग नजिक भएको एउटा तबका, जसलाई हामीले रैथाने भन्छौँ, वंशज भन्छौँ, तिनका लागि गर्ने व्यवहार र नवनागरिकका लागि गर्ने व्यवहार चाहिँ बिल्कुल फरक हुनुपर्छ। यो प्रकारान्तरले यो तर्कले फेरि केलाई टेवा दियो भने त्यही लैङ्गिक विभेदलाई टेवा दिएन? होइन, छोरी मात्रै आउँछ भने छैन नि त, ज्वाइँ पनि त आउँछ नि। हामीले अङ्गीकृतलाई राजनीतिक अधिकार नदिउँ, नवनागरिकलाई राजनीतिक अधिकार नदिउँ भनिराख्दा मैले चाहिँ नवनागरिक मध्ये पुरुषलाई नदिउँ वा महिलालाई नदिउँ वा तेस्रो लिङ्गीलाई नदिउँ भनेको छैन। तर यहाँ त भइसक्यो त। त्यो गलत भयो, त्यो गलत भयो, त्यो सच्याइनुपर्छ। दुईवटा कुरा सच्याइनुपर्छ। हेर्नुहोस्, एउटा कुरा तपाईँले भनेको लैङ्गिक विभेदका कुराहरू त्यो चाहिँ तत्काल सच्याइनुपर्छ। अर्को कुरा चाहिँ गम्भीर कुरा के रहेछ भने जसले नागरिकता लिन्छ, लिने व्यक्ति गलत ठहरे कानुन बमोजिमको सजाय पाउँछ भन्ने कुरा त्यो उसमा छ। तर जसले नागरिकता बेच्छ, नागरिकता दिन्छ, जो चाहिँ राज्यको तलब खाएर नागरिकता दिने ठाउँमा बसेको छ, उसले गल्ती गर्यो भने उसलाई कुनै सजाय छैन, उसलाई उन्मुक्ति छ। अर्थात् जुन सिडिओ साहबले गलत मान्छेलाई, गैर नेपालीलाई नागरिकता दिनुहुन्छ, त्यो सिडिओ साहब भोलि गृहको सचिव बन्नुहुन्छ, त्यो सिडिओ साहब तलब खानुहुन्छ, पेन्सन खानुहुन्छ हैन। जसले नागरिकता किन्छ त्यो व्यक्तिले सजाय पाउँछ, अथवा गलत रूपबाट नागरिकता उसले सजाय पाउँछ। यो चाहिँ त्यहाँ नागरिकता दिने मान्छेको हकमा यो कानुन मौन भइदिँदा त्यहाँ चाहिँ नियत गलत के देखियो भने एउटा व्यक्तिले 100वटा गलत मान्छेलाई नागरिकता दियो, त्यसमध्ये 2टा मान्छेको कुरा सार्वजनिक भयो भने 98वटा गलत मान्छे सदर भएर गयो नि त। अब नियतको प्रश्न यहाँले गरिहाल्नुभयो। यो विङ्सको तपाईँले एउटा शाखाको एउटा खालको खुद्रा नियतको कुरा गर्नु। अब म यहाँ ब्रोडर सेन्समा राजनीतिक नियतको सवालमा जान्छु। अहिले एउटा संसदीय प्रक्रियाबाट संसदीय समितिमा बहस भएर 7 वर्ष प्रावधानसहित आएको विधेयकलाई पन्छाएर पाखा लगाएर एकदम द्रुत हिसाबले होइन अर्को विधेयक प्रतिस्थापनमा ल्याएर ती एउटा प्रक्रियाबाट गरिएका व्यवस्थाहरूलाई हटाएर जुन प्रकारले आयो, यो नियत के हो? यो सरकारको मात्रै होइन, नागरिकताको मामलामा जुन सुकै सरकार होस्, सत्तामा हुँदा एउटा रवैया त्यो दलको, त्यो नेताको, अनि प्रतिपक्षमा हुँदा अर्को रवैया, राष्ट्रवादी रवैया प्रतिपक्षमा, अनि राष्ट्रघाती प्रकारको फ्लेभर सत्तामा हुँदा, यो नियत के हो? समग्रमा तपाईँले सैद्धान्तिक कुरा गरिराख्दा हाम्रो देशमा विक्रम सम्वत 2003 सालदेखि लिएर आजको मिति तपाईँसँग कुरा गरिराख्दा म चाहिँ 4वटा कुरामा प्रष्ट छु। एउटा चाहिँ के छ भने नेपालमा देशका विरुद्ध दलहरू सक्रिय छ, राज्यका विरुद्ध सरकार सक्रिय छ। एउटा मात्र सरकारको मैले कुरा गरेँ होइन, निरन्तरको कुरा गर्दैछु। नीतिका विरुद्ध नेताहरू सक्रिय छन् र ज्ञानका विरुद्धमा बुद्धिजीवीहरू सक्रिय छ। म पुनः दोहोऱ्याउँछु, यो देशमा, हाम्रो देशमा सठिकमा ओके, हाम्रो देशमा देशका विरुद्ध दल सक्रिय छ। अर्थात् हामीले निर्माण गर्नुपर्ने देश थियो, हामीले निर्माण के गर्यौँ भने दल निर्माण गर्यौँ। दलको माध्यमले देश बनाउनु पर्ने ठाउँमा देशलाई दोहन गरेर दल निर्माण गर्यौँ। जुन ठाउँमा आवश्यकै छैन त्यो ठाउँमा पनि पार्टीको विभाग नजर आउँछ। अदालतमा
वकिलहरूको बिचमा, पत्रकारहरूको बिचमा, कर्मचारीहरूको बिचमा, विद्यार्थीहरूको बिचमा हामीले कन कनमा दलीयकरण गऱ्यौँ। हामीले विचारभित्र पनि दलीयकरण गऱ्यौँ। मैले यहाँ डाक्टर साहबले म आउँदैछु, म तपाईँको विषयमा आउँदैछु। महत्त्वपूर्ण म तपाईँको विषयमा चारवटा आउँदैछु। बुँदा प्रस्तुत गर्नु त्यो दर्शकहरूले बुझ्यो होला। म कहाँ जान खोजेको भने हाम्रो बहसको समय फेरि डाइभर्ट नहोस् भनेर तपाईँको विषयमा आउँदैछु। यसमा मैले सिधै नो इन्तु चिन्तु परन्तु किन्तु होइन, भारत यसले यहाँनिर जोडिएको छ। सत्तामा हुँदा भारत जोडिएर सोचिन्छ होइन, प्रतिपक्षमा हुँदा त्यही भारतलाई बजाएर राष्ट्रवादी बनिन्छ। यो मैले बोल्नुभन्दा राम्रो प्रष्ट हुने गरी हाम्रा नारायण काजीजीले, मान्य नारायण काजी श्रेष्ठले हिजो मात्रै बोल्नुभयो, अस्ति मात्र बोल्नुभयो कि निर्वाचन खर्चका लागि तपाईँ विदेशीकोमा गएर पैसा ल्याउने, अनि उसले भनेको कुरा नमानिदिने, निर्वाचनका लागि विदेशीसँग पैसा लिन छोडौँ भनेर उहाँले यति भनिसकेपछि, उहाँ जस्तो मान्नेले यति भनिसकेपछि मैले देश छुट्याइराख्न जरुरी छैन। समग्रमा के हो भने मैले अघि पनि त्यो भनेको थिएँ नि, हामी कहाँ राज्यका विरुद्धमा सरकार छ। त्यो भने के हो भने सरकारको निरन्तरताको लागि राज्यका अङ्गहरूलाई खण्डित गर्दै जाने, नदीनाला बेच्दै जाने, सन्धि सम्झौता गर्दै जाने, आफैले गरेका सन्धि सम्झौतामा आफैले बोलेका कुराहरू आफैले लागू नगरेर फेरि त्यही ठाउँमा पुग्ने। अब यसमा अझै भारतको चाहनाले अहिले फास्ट ट्र्याकमा यो नागरिकता विधेयक पास गरियो, प्रावधानहरूमा तलमाथि पारियो। यसलाई अझै प्रश्न न, यो देशमा चीनलाई कुनै न कुनै रूपबाट प्रभावित गर्न, उत्तेजित गर्न वा नेपाल चीनको सम्बन्ध बिगार्न डेमोक्रेटिक लबिङ भन्ने जुन छ नि यो देशमा अहिले सक्रिय भएका, जसले कता न कता न्यायालयलाई प्रभावित गर्छ, कता न कता सुरक्षाकर्मीलाई प्रभावित गर्छ, कता न कता नेतालाई प्रभावित गर्छ, त्यो भनेको अमेरिकन, युरोपियन, इन्डियनहरूको जुन एउटा एप्रोच छ त्यो एप्रोचबाट प्रभावित भएर यो कुरा आएको। यसले के गर्छ भने भारततिर देखाएर तिब्बततिर हान्छ कि यसले के गर्छ भने पूर्व तिब्बतीहरूलाई सहजै नागरिकता दिने, उनी नेपाली भइसकेपछि उनीहरूलाई एनजिओ खोल्न लाउने, त्यो एनजिओमा हाम्रो हवाई मित्रहरूले यथेष्ट लगानी गर्ने र ती पूर्व तिब्बतीहरू जो नेपाली भइसके उनले चाहिँ फ्री तिब्बतका लागि वकालत गर्ने, तिब्बतीहरूको अधिकारका लागि वकालत गर्ने, तिब्बतीहरूलाई चीनले गरेका विभेदका विषयमा वकालत गर्ने। यो समग्रमा के छ भने भारततिर देखाएर तिब्बततिर हान्ने दीर्घकालीन योजना छ। अहिले जे यो फास्ट ट्र्याकमा अथवा जुनसुकै सरकारले नागरिकताको विषयमा सत्तामा हुँदाखेरि जुन रवैया प्रस्तुत गर्छन् त्यो भारतको दृष्टिकोण मात्रै होइन, चीनको पनि उनीहरू पक्ष पोषण गरिरहेका छन् भन्ने आशय हो। यो प्रष्ट रूपबाट बुझ्दा चाहिँ के हो भने यो देशका नेताहरू एउटा मात्रै देश, एउटा मात्रै शक्ति केन्द्र वा एउटा मात्रै एङ्गलले काम गरेको हुँदैन। यिनी चाहिँ जतिखेर जोसँग जसरी जोड्न सकिन्छ उसँग जोडेर एउटा मात्रै काम गर्छ, त्यो भनेको सत्ताको निरन्तरता। हामीलाई विभिन्न पार्टीले कहिले समाजवाद, कहिले पुँजीवाद, कहिले साम्यवाद, कहिले मधेसवाद, दुनियाँ थरीको वाद हामीको बिचमा उनीहरू बोल्छन्। तर तपाईँले समग्र हेर्नुभयो भने यो देशमा जम्मा दुईटा वाद छ, एउटा लम्पसारवाद छ, अर्को द्रव्यवाद छ। यो दुईटा वाद छ। त्यही भएर अमुक एउटा देशका कारणले नभनौँ, विदेशी शक्ति केन्द्रका यी सिपाही भए, हाम्रा जो सरदार छन् ऊ कसै न कसैको खरदार रहेछ। त्यसले गर्दाखेरि देशलाई जेसुकै होस्, हाम्रा किसानले पानी पाए पाओस्, नपाए नपाओस्, हाम्रा देश तरियो जाओस्, हाम्रो हरियो पासपोर्टको भ्यालु विश्वमा जहाँसुकै पुगोस्, देशको अर्थतन्त्र जेसुकै होस्, म चाहिँ बाँचुन्जेल अध्यक्ष भइराख्नुपर्छ, म चाहिँ बाँचुन्जेल प्रधानमन्त्री भइराख्नुपर्छ, म चाहिँ जसरी पनि सत्तामा बसिराख्नुपर्छ भनेर जुन खालको ध्येय छ त्यो पोलिटिकल सिन्डिकेट भन्छु कि म त्यसलाई। 10-12 जना भन्दा बढी छैनन्। ठिक हो। अनि नि डाक्टर साहब जस्तो हामीलाई भयले सताइरहेको छ कि अङ्गीकृत नागरिकहरूले वंशजलाई, धरतीपुत्रहरूलाई, तपाईँले भन्ने बढी शब्दलाई नै दखल दिने गरी हाबी हुन् कि भन्ने डर तपाईँले बेला बखतमा व्यक्त गरेको देखिन्छ। तथ्याङ्कहरूले अङ्गीकृत नागरिकताको तथ्याङ्कले त्यस्तो डराइहाल्नुपर्ने स्थिति चाहिँ आँकडामा भने देखिँदैन। त्यसरी हाबी हुने कतै हामीलाई यो वनको बाघले भन्दा मनको बाघले बढी खाने
अनि त्यसैबाट गाइडेड भएर हामी विश्वासको आधारमा अघि बढ्नुभन्दा पनि डर र भयबाट ग्रसित भएर हामी उल्टो उल्टो बाटो हिँड्ने, सफाचट तर्कसङ्गत हिसाबले ऱ्यासनल्ली हामीले आफ्नो नीति नियम बनाउने, जस्तो नागरिकताकै प्रावधानमा हामी ऱ्यासनल हुन सकेनौँ होइन, कैफियत आइहाल्यो, यहाँ लैङ्गिक असमानता देखियो भन्दा त्यो भयले हामीलाई घर गर्यो र प्रभावित यसरी पार्यो। विश्वासमा किन अगाडि बढ्न नसक्ने? तपाईले यो देशको कुनै पनि एउटा संरचनालाई सम्झिनुहोस्। जस्तै नेपाल प्रहरीलाई सम्झिनु हो भने सिपाहीको सङ्ख्या धेरै हुन्छ, डिआइजीको सङ्ख्या कम हुन्छ, आइजीको सङ्ख्या कम हुन्छ। एउटा आइजीले बढी प्रभावित गर्छ कि एउटा सिपाहीले बढी प्रभावित गर्छ? निजामतीतिर कुनै मन्त्रालय तपाईँले सम्झिनु भयो भने मन्त्रालयको पिउनको सङ्ख्या बढी हुन्छ, सचिवको सङ्ख्या कम हुन्छ। पिउनले बढी प्रभावित गर्छ कि सचिवले बढी प्रभावित गर्छ? त्यस्तै व्यक्तिको नाम चाहिँ नलिउँ, तर 240 वर्षदेखि मधेसले न्याय नपाएको कुरा त सर्वस्वीकार्य कुरा हो नि। बल्ल तल्ल पाएको अधिकार, बल्ल तल्ल पाएको अवसर, बल्ल तल्ल पाएका केही मौकाहरू छ नि, त्यहाँभित्र पनि भर्खर भर्खर आएको अङ्गीकृत नागरिकता लिएको मान्छेहरू मन्त्री भएको र उनले बनाएको कानुन रैथानेहरूले पालन गर्नु परेको, अङ्गीकृत नागरिकता लिएको मान्छेहरू संसदमा यस्ता खालको व्यवहार गरे जसका कारणले सिङ्गो आम मधेसी रैथाने मधेसीको शिर झुकेको प्रदेश नम्बर 2 भित्र पनि तपाईलाई भन्न गाह्रो भयो होला। सरिता गिरी अहिले पछि जान्न, मलाई व्यक्तिसँग छैन, म यही हिसाबमा नि सरिता गिरीले कानुनी रूपमा नैसियत नपाए पनि नैतिक हिसाबले त उहाँलाई ठुलो क्षति बिहोर्नु पर्यो। हैन, मलाई व्यक्तिसँग के भन्नु छैन, सैद्धान्तिक पक्षमा कुरा गर्दाखेरि प्रदेश नम्बर 2 भित्र पनि महिलाकै कोटामा सांसद भएकाहरूमा रैथाने कति छ, अङ्गीकृत कति छ त्यो हेर्नुहुन्छ भने जति अङ्गीकृत छन् ती भनेका रैथानेकै भाग मासेको हो नि त। यो एउटा लङ रनमा हेर्ने हो भने रैथानेको अग्राधिकार काम नहुने हो भने मतदाताको सङ्ख्या जेसुकै होस्, नेताको सङ्ख्या उनै हुन्छन्। किनभने उसँग शक्ति हुन्छ, उसँग सामर्थ्य हुन्छ, उसँग सम्पर्क हुन्छ, उसँग पहुँच हुन्छ। त्यही भएर मधेसको मात्र होइन, देशकै पनि कुरा गर्नुभयो नि। अस्ति भर्खर एउटा अन्तर्वार्तामा उपेन्द्र यादवजीले भन्दै हुनुहुन्थ्यो कि जो नेपालकै नागरिक छैन ऊ पनि फलानु ठाउँको मन्त्री बन्ने हो, जो नेपालकै नागरिक छैन ऊ चाहिँ भारतको अथवा कुनै देशको कोटामा विदेश घुम्न गयो। उहाँले सिम्बोलिक भन्नुभयो नि। त्यही भएर भारत हाम्रो लागि, चीन हाम्रो लागि एउटा असल मित्र हुन्। हामीले चाहिँ एक अर्काको मुलुकमा कुनै पनि खालको रैथानेलाई पीडा हुने गरी, भूमिपुत्रलाई पीडा हुने गरी दबावहरू नदिएको राम्रो हो दीर्घकालीन रूपमा है। त्यही भएर व्यक्ति को आउँछ भन्दा पनि जस्तै एकजना मात्रै प्रधानमन्त्री भइदियो भने हाम्रो व्यवस्था त प्रधानमन्त्रीको मन्त्री परिषद हो नि त। त्यही भएर मेरो बुझाइ के छ भने रैथानेहरूको अग्राधिकार हुनुपर्छ, वंशजहरूको अग्राधिकार हुनुपर्छ। राजनीतिक विषयमा नवनागरिकलाई, चाहे त्यो अङ्गीकृतको रूपमा होस् चाहे अरू जुनसुकै कुरामा होस्, वंशज बाहेकका नागरिकहरूलाई राजनीतिक अधिकार दिनु हुँदैन। किनभने नेपाल अहिले कुनै पनि रूपबाट आफ्नो खुट्टामा उभिन सकेको छैन। अब यहाँनिर तपाईँले यो अङ्गीकृत नागरिकताको हकमा राजनीतिक अधिकार काटेर मात्रै दिने, यो वर्षे प्रावधान चाहिएन, यति वर्षे उति वर्षे भन्दै गर्दा विश्वका विकसित देशहरू, हाम्रै अघि मैले उल्लेख गरेँ, हाम्रै सार्कमा छिमेकमा देशहरूले बकाइदा हदम्याद निश्चित वर्ष तोकेर राखेको एउटा अवस्था छ। अनि विकसित देशहरूले राजनीतिक अधिकार समेत पनि दिएको छ। अब त्यो हिसाबले त संसारभरि जे कुरा बढ्दो छ, जे कुरा बढी स्वीकार्य छ त्यसलाई पछ्याउने हो होइन, परसंस्कृतिकरण भनौँ, यसलाई कसरी बुझौँ होइन। त्यो हिसाबले हेर्दाखेरि म चाहिँ सहमत छैन। हरेक देशको आफ्नो भौगोलिक अवस्था हुन्छ, हरेक देशको आफ्नो नागरिकको अवस्था हुन्छ। जो देश उत्पादनमुखी हुनुपर्ने त्यो देश उद्घाटनमुखी भएको छ। यदि निर्मम शब्द प्रयोग गर्ने हो भने आजको मितिमा नेपाल जम्मा एउटा कुरामा आत्मनिर्भर छ। जम्मा एउटा कुरा, त्यो भनेको नेताको भाषण हो। त्यो बाहेक भाषणमा पनि कहाँ आत्मनिर्भर छ? एउटा खल्तीबाट निकाल्ने कुरा अर्को खल्तीबाट निकालेर पढ्ने प्रधानमन्त्री यही हाम्रो देशमा हुन्छ है। नेताको भाषण बाहेक यो देश कुनै कुरामा आत्मनिर्भर छैन। यो देशका रैथाने धरतीपुत्रहरू 15,000 18,000 को रोजगारीको लागि दुबई, कतार, मलेसिया धाइराखेको छ। यो राज्यलाई आफ्नो छोराको चिन्ता छैन जति बुहारीको चिन्ता छ, आफ्नो छोरीको चिन्ता छैन जति ज्वाइँको चिन्ता छ। यो हाम्रो नेतृत्वले गर्दै गरेको दीर्घकालीन भूल हो। यो
कति मान्छेले के भन्छ भने नागरिकता दिइसकेपछि विभेद गर्नु हुँदैन भन्छ। पहिला उहाँले के बुझ्नु पर्यो भने विभेद भनेको हो चाहिँ के त्यो बुझ्नु पर्यो। जस्तै नेपाल प्रहरीका इन्सपेक्टरहरूमध्ये कसैलाई एक थरीको तलब अर्कोलाई अर्को थरीको तलब दिनु भनेको विभेद हो। तर नेपाल प्रहरीको इन्सपेक्टर काठमाडौँ महानगरपालिकाको इन्सपेक्टर र एपिएफको इन्सपेक्टरको बिचमा तलब फरक हुनु भनेको त्यो विभेद होइन। अब यहाँनिर अब हामी विषयमा पनि जान्छौँ। म तपाईँसँग यो विमत राखेर तपाईँको तर्कलाई काट्न खोजेको होइन, किनभने अहिले सत्तामा तैरिएका प्रश्नहरूको पनि प्रतिनिधित्व गर्नुपर्छ, जुन मैले त्यसमा विश्वास नगरौँ तर बाधे बाधे तत्त्वबोध जायते भन्छ नि, ती कुराहरूलाई ल्याएर अहिले नागरिकताको विषयमा भइरहेका जे बहस छन् त्यसमा हामी टेवा नै गरौँ भन्ने हो। अब लैङ्गिक विभेद त भयो नागरिकतामा, यो त गम्भीर मामला हो। महिला सांसदहरू अब यहाँले प्रतिनिधित्व गर्ने दलकै महिला सांसदहरू पनि मुखर छैन, कुनै दलमा छैन, तपाईँले जानकारीको लागि भन्नु। यद्यपि पृष्ठभूमिमा छैन, म कुनै दलमा आबद्ध छैन। अनि प्रतिपक्षी पनि एक खालले मौनता साधेर बसेको छ। अनि यो त अब एक हिसाबले लागू भएरै जाने हो। यो मौनतालाई कसरी बुझ्ने? मलाई लाग्छ राष्ट्रिय सभामा यो विषय हरेक दलको व्यक्तिहरूले उठाउनुपर्छ, किनभने महिलासँग विभेद भयो भनेर पुरुष चुप लाएर बस्ने होइन। महिलासँग हुने विभेद भनेको आफ्नै घरको आमा बहिनी छोरी बुहारीसँग हुने विभेद हो। तर महिलाको विभेदमा महिला मात्रै बोल्नुपर्छ भन्ने धारणा गलत धारणा हो। विभेद कोहीसँग भए पनि सचेत नेपालीले बोल्नुपर्छ। त्यही भएर तीनटा कुरा गम्भीर कुराहरू मैले यहाँलाई आग्रह गर्छु। लैङ्गिक विभेदका कुरा राष्ट्रिय सभाबाट सच्याउने, त्यहाँबाट भएन भने हाम्रो महामहिम राष्ट्रपतिजीले त्यो विभेद सच्याएर ल्याऊ भनेर विधेयक फिर्ता गर्ने अथवा न्यायालयबाट सुझाव माग्ने हामीसँग ठाउँ छ। त्यही भएर विभेद अन्त्य गर्नुपर्छ महिलासँग वा तेस्रो लिङ्गीसँग वा समलिङ्गीसँग। अब यसमा नि यो हाम्रो नागरिकताको अपेक्षा भयो कि तर प्रमुख प्रतिपक्षी दलको नेता केपी शर्मा ओली यतिका समय भइसक्दा यो गम्भीर मामलामा मुखर भएको नदेख्दा प्रतिपक्षले पनि एक हिसाबले पार्टीका स्वीकारेको जस्तो देखिन्छ। पार्टीका कुरा दल त संलग्न भइहाले, सत्ता पक्ष त संलग्न भइहाले भन्दाखेरि यो हेरफेर होला त होइन। पार्टीका कुरा पार्टीको प्रवक्ताले तपाईँलाई बताउला, मलाई थाहा छैन। कुन पार्टीले के बोल्यो त्यो मलाई थाहा छैन। मेरो बुझाइ बडा प्रष्ट छ। त्यो के हो भने महिलासँग भएको विभेदको विषयमा पुरुषहरू पनि खुलेर बोल्नुपर्छ र विभेद अन्त्य गरिनुपर्छ, यही बेलामा गर्नुपर्छ। अर्को कुरा के छ भने नागरिकता लिने भन्दा नागरिकता दिने मान्छेलाई दोहोरो सजाय हुनुपर्छ। गलत नागरिकता कोही मान्छे लिएको छ, यदि 1 वर्ष जेल जान्छ भने नागरिकता दिने मान्छेलाई 2 वर्ष जेल हाल्नुपर्छ, दोहोरो सजाय गर्नुपर्छ। तेस्रो बुझाइ के छ भने यो देश अहिले आफ्नो खुट्टामा कुनै पनि रूपबाट नउठेका कारणले देश बलियो नहुन्जेल यो देशमा रैथानेको अग्राधिकार राजनीतिमा कायम हुनुपर्छ। त्यही भएर रैथाने बाहेक अरू कुनै पनि किसिमबाट नागरिकता लिएको व्यक्तिलाई राजनीतिक अधिकार दिनु हुँदैन, राजनीतिक अधिकार बाहेकको सबै अधिकार दिनुपर्छ। तीनटा कुरामा म प्रष्ट छु। त्यही भएर रैथानेको राजनीतिक अधिकार कायम हुने, त्यो बाहेक कुनै पनि झ्याल ढोका कताबाट मान्छे आउँछ उनीहरूलाई राजनीतिक अधिकार दिनु हुँदैन भन्ने कुरा चाहिँ प्रष्ट छु। डाक्टर साहब, अब हामी छोटो विश्राममा जान्छौँ, संवाद जारी रहनेछ। विश्रामपछि स्वागत छ। हामी नागरिकताको प्रावधान जुन अहिले बहसमा छ त्यसमा केन्द्रित छौँ र हामीसँग डाक्टर राजेश ऐराज हुनुहुन्छ। यहाँलाई पुनः स्वागत छ। यहाँले भन्दै हुनुहुन्थ्यो कि नवनागरिक र रैथाने नागरिकको भेद राजनीतिक हिसाबले प्रष्ट हुनुपर्छ। अङ्गीकृतहरू नवनागरिकहरूको हालिमुहाली राजनीतिक तहमा हुँदा त्यसको क्षतिका सङ्केतहरू इसाराहरू मधेसमा अलिअलि देखिएको तपाईँले इसारामा प्रस्तुत पनि गर्नुभयो होइन। यो हुँदा त्यसलाई कैफियतमा अपवादका रूपमा नियोजित भन्दा पनि घटनाक्रमिक हिसाबले भएको मान्ने कि राजनीति प्रेरित नियत प्रेरित योजनाबद्ध हिसाबले भएको मान्ने, यो चाहिँ एउटा प्रश्न छ। राति आफ्नो घरको ढोका झ्यालहरू सबै खोलेर सुत्ने अनि भोलिपल्ट मेरो सामान हरायो भनेर रुएर बस्नुको कुनै तुक छैन। त्यही भएर हामीले विश्वभरिबाट क्षमता भएको नागरिकहरू जुन नेपाल आउन चाहन्छन् उनलाई हामीले आदरभावसहित
नेपालमा स्वागत गर्दा हुन्छ, तर उनलाई दिने नागरिकतामा अरू अधिकारहरू, व्यापार गर्ने अधिकारहरू, मानव अधिकारहरू, सबै खालको अधिकारमा समानता राखे पनि वंशज हुनु र वंशज नहुनु बिचको केही न केही अग्राधिकार त्यो कायम हुनैपर्छ, किनभने हाम्रो देश अझै आत्मीय एकीकरण भइसकेको छैन। राष्ट्र निर्माता पृथ्वीनारायण शाहजीले गर्नुभएको अभियानमा नेपालको भौगोलिक एकीकरण चाहिँ भयो, आजको मितिसम्म पनि आत्मीय एकीकरण भएको छैन। त्यही भएर आत्मीय एकीकरण नभएको समाजमा हामी एकैचोटि अमेरिकामा कस्तो छ, जापानमा कस्तो छ, भारतमा कस्तो छ, चीनमा कस्तो छ भन्ने कुरा गरिराख्दा जुन देशमा आयोडिन भएको नुन खान नपाएर गाउँ गलगाड बोकेर हिँडेको छ, त्यो गाउँमा तपाईँले गएर वाइफाई छोड्छौँ किन जापानमा वाइफाई छ भन्न मिल्छ? जुन देशमा नागरिकले चप्पल लाउन पाएको छैन, त्यो देशमा आएर हरेक नेपालीले एउटा प्लेन किनिदिनु पर्यो भनेर मिल्छ? हामी आफ्नो गच्छ, हाम्रो आफ्नो हैसियत, हाम्रो आफ्नो माटो, हाम्रो आफ्नो देश यसले के खोजेको छ, हामीले त्यो अनुसार कानुन बनाउने हो। त्यही भएर नेपाल जस्तो देशमा जहाँ लिडर नभएर डिलरहरू मात्रै छन्, एउटाले एउटा देशको लागि डिल गर्छ, अर्कोले अर्को देशको लागि डिल गर्छ, एकचोटि सरकारमा गयो भने यो ठाउँको खोला बेच्छ, अर्कोचोटिको सरकारमा गयो भने यो ठाउँको परियोजना ल्याउँछ। यो भिख मागेर देश चलाउनु पर्छ र धनी हुनुपर्छ भन्ने मान्यता बोक्नेहरू, ठुल्ठुला पार्टीका महामन्त्रीहरू पनि संसदमा बोल्छन् भिख मागेर देश चलाउँ भनेर। त्यस्तो देशमा हामी आम नेपालीले के गर्दै रैथानेहरू नागरिकता लिएको भोलिपल्ट पासपोर्ट बनाएर दुबई, कतार, मलेसिया जानुपर्ने, अनि नवनागरिकलाई आइसियो बसिसियो भनेर वातावरण बनाउने काम यो देशप्रतिको बेइमानी हो, यो माटोप्रतिको गद्दारी हो। त्यही भएर जुनसुकै दलले, जुनसुकै नेताले गरे पनि रैथानेको अग्राधिकार कायम हुने गरी काम गर्नुपर्छ। नागरिकता भनेको यत्तिकै बाटोमा हिँडेको भरमा, मन्दिरमा हात बढाएको भरमा, किराना पसलमा पाउने भरमा दिने होइन। तपाईँलाई अर्को कुरा, अब अझै प्रश्न बताइदिनुहोस्। तपाईँले यो यसमा अलि मुखर भएको हिसाबले पनि नियोजित हिसाबले राजनीतिक सुझबुझका साथ चाहिँ नवनागरिकहरूलाई नेपालमा हाबी बनाउने चलखेल भइरहेको छ, त्यसमा बाह्य तत्त्वहरू र आन्तरिक तत्त्वहरू घनीभूत रूपमा लागिरहेका छन् भन्ने कुराको पुष्टि गर्ने आधारहरू, तर्कहरू, बेसलाइन के छ? यति धेरै भुटानीहरू नेपाल छिरे, जति अमेरिका गए बाँकी कहाँ हराए? यति धेरै बर्मेलीहरू नेपाल आए सुकुम्बासीको रूपमा, तिनीहरूको आज लिगल स्टेटस तपाईँलाई थाहा छ? यति धेरै तिब्बतीहरू नेपाल छिरेका छन्, अहिले त रोहिङ्ग्याहरू छन्, उनीहरूको लिगल स्टेटस तपाईँलाई थाहा छ? जुन राज्यमा ढड्डरमा लेखेर नागरिकता पठाउँछ दिन्छ, त्यो हरायो भनेर बिचल्ली गर्छ। जुन देशमा नागरिकहरूको कुनै तथ्याङ्क छैन, हरेक 6 महिनामा नयाँ परिचय पत्र बनाउँछ। व्यवस्थापकीय कौशलताको अथवा राज्यको कमी हो कि नियोजित छ? त म त्यसैमा आउँदैछु कि जब देश आफ्नो खुट्टामा उभिन सकेको छैन, देश प्राविधिक रूपबाट बलियो भइसकेको छैन, देशका नेताहरू स्वचालित हुन सकिराखेको छैन, हैन, परिचालित छन्, त्यो तपाईँले भनिहाल्नुभयो हैन। त्यस्तो परिस्थितिमा हामीले पहिलो चिन्ता छोराको गर्ने, पहिलो चिन्ता छोरीको गर्ने, ज्वाइँ र बुहारीको चिन्ता पछि गर्दा पनि हुन्छ। यो देश वैचारिक रूपबाट, आर्थिक रूपबाट, सामाजिक रूपबाट, आत्मसम्मानको रूपबाट अहिले बलियो भइसकेका छैन। त्यो टिटो यथार्थ हामीले बुझ्नुपर्छ र जनतालाई बुझाउनुपर्छ। त्यही भएर अङ्गीकृतलाई वा नवनागरिकलाई कुनै पनि हालतमा नागरिकता दिनु हुँदैन। र त्यो सँगसँगै म यहाँलाई भन्छु, नागरिकता भनेको खालि कानुनी समस्या मात्र होइन। यो समाधान किन भइराखेको छैन भन्दाखेरि यो आम्दानीको पनि विषय रहेछ। हाम्रा कतिपय नेताजीको लागि आम्दानीको विषय छ, कतिपय हाम्रो कर्मचारी जीवहरूको लागि पनि आम्दानीको विषय छ। नागरिकता बेचबिखन देशभरि त एउटा सिडिओले गलत मान्छे थाहा हुँदाहुँदै उसलाई नागरिकता दिन्छ र त्यसको 10 वर्षपछि यो मान्छे गलत हो भने थाहा हुन्छ, त्यो व्यक्तिले चाहिँ सजाय पाउँछ। हाम्रो सिडिओ साहब चाहिँ कता सचिव भएर पेन्सन खाएर बस्नुहुन्छ। यसमा चाहिँ सामुदायिक नागरिक चेतको कुरा गरौँ, हाम्रो नागरिक चेतको कुरा। तपाईँले एउटा भय देखाउनु भयो कि यो भय होइन है, यो भय होइन, म सत्यसँग नजिक गराउन खोज्दैछु, यो भय होइन। जस्तो हाम्रै देशमा यस्ता नेताहरू
नेतृत्वमा पुगे, नीति निर्माणको तहमा पुगे, प्रभाव पार्ने ठाउँमा पुगे, जो अङ्गीकृत नागरिकता लिए अथवा त्यहाँ अझै उनको त्यो पनि सभासभी भए त ठिकै हुन्थ्यो, छद्म कलेशको त्यहाँ गुन्जाइस छ। भनिसकेपछि त्यस्ता मान्छेहरूलाई त्यो नेतृत्व तहमा पुर्याउने र ठिक छ अन्जानमा पुगेछन्, एकपटक भोट भयो, तर थाहा भइसकेपछि नागरिकले अब रिकलको त व्यवस्था छैन, चर्चा भइरहेछ, तर अर्को पटक मत नदिन सक्ने, बहिष्कार गर्न सक्ने, चेताउन सक्ने त्यो चाहिँ नागरिक चेतको पनि हामी खोजी गर्नु पर्दैन? हामी आज तपाईसँग कुरा गरिराख्दा कुन अवस्थामा छौँ भने यो देशमा मानव अधिकार आयोग जीवितै थियो, तैपनि मधेसीका लागि, दलितका लागि, जनजातिका लागि, महिलाका लागि छुट्टा छुट्टै अधिकार आयोग बन्यो। उनीहरू मानव नभएका कारणले बन्या हुन् अथवा जातीय आयोग बनाइसकेपछि मानव अधिकार आयोग पालिराख्नुपर्ने कारण के छ हामीसँग? वा मानव अधिकार आयोगका पदाधिकारीलाई लज्जा बोध भयो कि भएन भन्ने छलफलको विषय छ। देशभरि न्यायालय छ, अदालत छ, आम नागरिकलाई क्षति पुग्दा, अपराध हुँदा न्यायालय जाने। अब माओवादीले गरेको अपराधको लागि छुट्टै मेलमिलाप केन्द्र किन खोल्ने? अपराधको मेलमिलाप हुन्छ कि अपराधको सजाय हुन्छ? राजनीति र अपराध फरक कुरा होइन। जुन देशमा न्यायालय हुँदा हुँदा मेलमिलाप खोल्छ भने त्यो देशका देशभरिका न्यायाधीशले लज्जाबोध गर्नुपर्ने हो। अर्थात् राज्यलाई न्यायालयमाथि विश्वास छैन, त्यो दललाई न्यायाधीशमाथि विश्वास छैन, त्यो पीडकहरू उनलाई चाहिँ नेपालको न्यायाधीशहरू काम लाग्ने छैनन्, यिनले न्याय दिँदैनन्, छुट्टै एउटा मेलमिलाप आयोग खोलिदिनु पर्यो र हामी तलै सल्टिनु पर्यो भनिराख्दा देशभरिको कुनै पनि न्यायालयको कुनै पनि न्यायाधीशले हामी हुँदाहुँदै हामीलाई अविश्वास गरेछ र तपाईँले मेलमिलाप खोल्नु गलत हो भनेर भन्न सकेन। त्यो देशमा छौँ हामी। हामी आफ्नो धरातल बिर्सिनु हुँदैन। देशभरि राष्ट्रिय अनुसन्धान छ, तैपनि हरेक जिल्लामा एसपीले घुम्म पुलिस किन राख्छ? हामीसँग अब हामी अन्तिममा 1 मिनेटमा यही प्रश्न अन्तिम। त्यही भएर के छ भने भूमिको भावनाको र नेपालीहरूको भविष्यलाई केन्द्रमा राखेर हामीले कानुन बनाएनौँ भने अबको 10 वर्षपछि संसदभित्र हामीले सांसद गर्नु पर्दाखेरि उहाँ चाहिँ पूर्व तिब्बती हुनुहुन्छ, उहाँ चाहिँ पूर्व भारतीय हुनुहुन्छ, उहाँ चाहिँ पूर्व चाइनिज हुनुहुन्छ, उहाँ चाहिँ पूर्व इटालियन हुनुहुन्छ भनेर भन्नु नपरोस् भन्नेमा जोड हो। त्यसका लागि अहिले नै रैथानेको अग्राधिकार मेरो यहीँनिर इन्डिङ पोइन्ट चाहिँ त्यो सम्भावित जोखिम, डर, शङ्कालाई देखाएर तत्काल डे 1 बाट लागू हुने गरी लैङ्गिक विभेद जुन भएको छ त्यसको बचाउ गर्न मिलेन। लैङ्गिक विभेद गर्न पाइँदैन, त्यो सुधार गर्नुपर्छ र वंशजले राजनीतिक अधिकार मात्रै प्राप्त हुने गरी नागरिकता दिनुपर्छ। हस्, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद, नमस्कार। दर्शकबिन डाक्टर राजेश ऐराजसँग हामी कुरा गऱ्यौँ। उहाँ पूर्व प्रदेश प्रमुख, मधेस प्रदेश तत्कालीन प्रदेश नम्बर 2 र यो बहसले नागरिकताको विषयमा अहिले जे चर्चा चलिरहेको छ, जे विवाद उत्पन्न भइरहेको छ, केही बुझ्नलाई मद्दत मिल्यो होला भन्ने विश्वास छ। बिदा हुन्छु, नमस्कार। रोगीलाई निरोगी बनाउँदै खुसी पार्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।